नमस्कार, म गायत्री कुंवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्यूज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं। आजको समाचारका हेडलाइन्स बाट संस्कृति जोगाउन सत्संकल्प आवश्यक हुने गण्डकी प्रदेश प्रमुख गुरुङको भनाई। धार्मिक सहिष्णुता र सद्भाव कायम गर्न श्रीकृष्ण जन्माष्टमी पर्वले सहयोग पुर्याउने विश्वास। गण्डकी प्रदेशका संक्रामक तथा सरुवा रोग अस्पतालमा सर्पदंशको उपचार समेत उपलब्ध। अस्पतालमा जनशक्ति र आवश्यक पूर्वाधारको व्यवस्था गरिने। संघीय निजामती ऐनको मस्यौदाप्रति पोखरा महानगरपालिकाका कर्मचारीको आपत्ति। ऐनमा नौ बुदा समावेश गर्न माग। तेइस वर्षपछि पोखरामा ऐतिहासिक बाघ जात्रा सोमबारदेखि सुरु। पोखरा रङ्गशालामा बुधबार जात्राको समापन। र प्रदेश खेलकुद परिसर गण्डकीद्वारा सङ्घ दर्ता गर्न परिपत्र। 35 दिनभित्र नवीकरण गर्न सूचना। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं श्रीकृष्ण जन्माष्टमी पर्वको प्रसङ्गबाट। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले धर्म कला संस्कृति जोगाउन सबैको सत्सङ्कल्प आवश्यक रहेको बताउनु भएको छ। श्रीकृष्ण जन्माष्टमी पर्वको अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै उहाँले मुलुकको सभ्यता र सम्पन्नताका सूचक भाषा, धर्म, कला, संस्कृति, परम्परा तथा रीतिरिवाजलाई जोगाउन सबैको साथ आवश्यक भएको बताउनुभयो। ज्ञान योग, कर्मयोग र भक्तियोगका प्रणेता श्रीकृष्णको जन्मोत्सवका दिन मनाइने यो पर्वले सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको उहाँले कामना गर्नुभएको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त समाजलाई एकताको सूत्रमा आबद्ध गरी धार्मिक सहिष्णुता तथा सद्भाव कायम गर्न श्रीकृष्ण जन्माष्टमी पर्वले सहयोग पुर्याउने प्रदेश प्रमुख गुरुङले विश्वास व्यक्त गर्नुभएको छ। गण्डकी प्रदेश सरकारको मातहतमा रहेको संक्रामक तथा सरुवा रोग अस्पतालले सर्पले टोकेको उपचार गर्ने अनुमति पाएको छ। केन्द्रीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सर्पदंशको उपचार गर्न अनुमति दिएको सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिंह खडाले जानकारी दिनुभएको छ। अस्पतालले सर्पदंश सम्बन्धी अनुमतिका लागि भदौ 4 गते सङ्घीय स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। मन्त्री सिंह खडाले अनुमति पाएसँगै अब जनशक्ति र आवश्यक पूर्वाधारको पनि व्यवस्था गरिने बताउनु भएको छ। गण्डकी प्रदेशमा यसअघि मध्यविन्दु अस्पताल नवलपुर, प्राथमिक स्वास्थ्य केन्द्र त्रिवेणी र गण्डकी अस्पताल पोखरामा सर्पदंश सम्बन्धी उपचार हुँदै आएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2081 सालभित्रै पार्टीको क्रियाशील सदस्यता सम्बन्धी काम टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको छ। पर्वतका नेता तथा कार्यकर्तासँग भेट गर्दै उहाँले 2082 पुसमा दलको महाधिवेशन गर्नै पर्ने भएकाले 2082 साल लागेपछि क्रियाशील सदस्यताको काम नहुने बताउनु भएको हो। पुराना सदस्यहरूको नवीकरण तथा नयाँ सदस्यता दिने काम 2081 सालभित्रै पुरा गर्नुपर्ने थापाले बताउनु भएको छ। महामन्त्री थापाले केन्द्रीय समितिका तर्फबाट गर्नुपर्ने विवाद समाधान, भातृ तथा सुवेक्षुक संस्था लगायतका विषयलाई भदौ 15 गतेभित्र टुङ्ग्याउने भनिए पनि केही काम बाँकी रहेको बताउनु भएको छ। यसबारे सभापति शेरबहादुर देउवासँग कुरा भइरहेकाले भदौ मसान्तसम्म सम्पन्न हुने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। थापाले असोज 4 गतेदेखि आफूहरू केन्द्रीय कार्य समितिको बैठक गर्ने तयारीमा रहेको र बैठकबाट महासमितिको कार्ययोजना सहितका कुरा
पारित गरिने जानकारी दिनुभएको छ। थापाले कंग्रेस विधान सम्मत नचलेको र त्यसलाई थितिमा ल्याउने प्रयासमा रहेको उल्लेख गर्नुभयो। सोही अनुसार जिल्लामा रहेका संगठनहरू पनि चल्नुपर्ने उहाँको भनाई छ। जिल्लाका नेता तथा कार्यकर्तालाई निर्देशन दिँदै महामन्त्री थापाले वार्षिक कार्यक्रम बनाउने बेलासम्म जिल्लाले गर्नुपर्ने भनेर तोकिएका, निर्दिष्ट गरिएका र केन्द्रले तय गरेका कार्यक्रम समावेश गरी वार्षिक कार्यक्रम तय गर्ने निर्देशन दिनुभएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तयार भई मन्त्री परिषदबाट संसदमा पेश हुने तयारीमा रहेको संघीय निजामती ऐनको मस्यौदामा पोखरा महानगरपालिकामा कार्यरत स्थानीय निकायका कर्मचारीले आपत्ति जनाएका छन्। स्थानीय सेवाका पोखरा महानगरपालिकामा कार्यरत कर्मचारीले संयुक्त प्रेस विज्ञप्ति प्रकाशित गरेर ऐनमा 9 बुदा समावेश गर्न माग गरेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती कर्मचारीको परिभाषामा नसमेटिएको अवस्थामा निजामती सेवा दिवस मनाउने कार्यक्रम पोखरा महानगरपालिकामा कार्यरत स्थानीय सेवाका सम्पूर्ण कर्मचारीहरूले बहिष्कार गर्ने निर्णय भएको समेत जनाएका छन्। कर्मचारीले नेपालको संविधानको धारा 243 मर्म बमोजिम संघीय निजामती सेवा ऐन नभई एकीकृत निजामती सेवा ऐन ल्याइनुपर्ने, योगदानमा आधारित निवृत्ति भरण सम्बन्धी व्यवस्था तिनै तहको एकीकृत निवृत्ति भरण कोषबाट हुनुपर्ने, प्राकृतिक न्यायको सिद्धान्त तथा संविधानको मर्म बमोजिम स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाको हुनुपर्ने माग गरेका छन्। हाल सञ्चालनमा रहेको निजामती अस्पतालमा सबै तहका सरकारी कर्मचारीहरूलाई समेट्नुपर्ने तथा तत्काल सेवा लिन पाउने सुनिश्चितता हुनुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीको सेवा सुविधा तथा वृत्ति विकास सम्बन्धमा विभेद नभई समान हुनुपर्ने र स्थानीय सेवामा कार्यरत कर्मचारीहरूको पूर्ण सुरक्षाको प्रत्याभूति हुनुपर्ने आफ्ना 9 मागमा कर्मचारीले समावेश गरेका छन्। नवलपुरमा रेबिज विरुद्धको भ्याक्सिन अभाव भएको छ। जिल्लास्थित मध्यविन्दु जिल्ला अस्पताल सहित भ्याक्सिन उपलब्ध सरकारी स्वास्थ्य संस्थामा भ्याक्सिनको अभाव भएको हो। जिल्ला अस्पतालमा भ्याक्सिन सकिएपछि अस्पतालले सार्वजनिक सूचना जारी गर्दै हाल उक्त रोगको उपचार गर्न नसक्ने जनाएको छ। अस्पतालका सूचना अधिकारी छविलाल सुवेदीका अनुसार केन्द्रबाट भ्याक्सिन प्राप्त नभएकाले सेवा रोकिएको छ। अस्पतालमा मासिक करिब 300 डोज रेबिज विरुद्धको भ्याक्सिन खपत हुँदै आएकोमा भ्याक्सिन अभाव भएसँगै सेवाग्राहीहरू मर्कामा परेका छन्। हाल केन्द्रमै भ्याक्सिनको अभाव भएकाले भ्याक्सिन अभावमा अस्पतालको सेवामा समेत असर परेको सूचना अधिकारी सुवेदीको भनाइ छ। नवलपुर स्थित स्वास्थ्य कार्यालयको स्टोरमा समेत भ्याक्सिनको अभाव भएको छ। आवश्यक मात्रामा भ्याक्सिन नआउँदा अभाव हुन थालेको दिलीराम तिवारीले बताउनुभयो। पोखरामा सोमबारबाट सुरु भएको बागजात्राको पोखरा रङ्गशालामा पुगी कार्यक्रम समापन गरिएको छ। बागजात्रा पोखरा 3 नेवा 6 सुरु भएको थियो। पोखरा महानगरपालिका र नेवा खल कास्कीको संयुक्त आयोजनामा 23 पोखरामा बागजात्रा निकालिएको हो। 2057 साल यता पोखरामा बागजात्रा हुन सकेको थिएन। संस्कृति प्रेमीहरूको अगुवाईमा 23 पुनः जागृत बनेको जात्राको समापन गरिएको छ। बाघले मानिसहरूलाई दुःख दिएको र बाघ मर्नका लागि राजालाई बिन्ती चढाएपछि बाघ मारेर उत्सव मनाउन सुरु गरिएको किम्वदन्ती छ। नेवा खल कास्कीका अध्यक्ष अशोक पालिखेले पोखरामा ताया मचा नृत्य प्रतियोगितासँगै बागजात्राले पर्यटकलाई आकर्षित गरेको बताउनु भएको छ। उहाँले पर्यटकीय राजधानीमा सांस्कृतिक र ऐतिहासिक मेला आयोजना हुँदा पर्यटकको बसाई लम्बिने र त्यसका लागि राज्यले सोच्नुपर्नेमा जोड दिनुभयो। निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना समयमा सक्न बागलुङका जनप्रतिनिधिले सरकारको ध्यान आकर्षण गराएका छन्। जिल्लाबाट निर्वाचित गण्डकी प्रदेशसभाका सदस्य तथा नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुख समेतको बैठकले उक्त निर्णय गरेको हो। कार्यक्रममा सहभागीले सदरमुकाममा अवस्थित भएकाले कतिपय महत्त्वपूर्ण विकासका कामलाई बागलुङ नगरले अगुवाई गर्नुपर्ने धारणा समेत राखेका छन्। जिल्ला समन्वय समितिको भवनमा केही कोठा खाली रहेकाले कृषि ज्ञान केन्द्र सारेर नगरपालिकाले हालको स्थानमा पक्की भवन निर्माणको काम थाल्न चाहेकाले सरकारको ध्यान आकर्षण गर्ने
निर्णय भएको हो। नगरपालिका हाल 5 स्थानमा छरिएर बसेको छ। हाल नगरपालिका बसेको तत्कालीन कृषि विकास कार्यालयको जग्गा र भवन हो। ज्ञान केन्द्रलाई अर्को व्यवस्था नभइन्जेल समन्वयमा राख्न सकेमा नगरपालिकाले भवन निर्माण गरी दुवै कार्यालय सञ्चालन गर्न सके व्यवस्थापन गर्ने नगर प्रमुख वसन्त कुमार श्रेष्ठले बताउनुभयो। आधुनिकताका नाममा प्राचीन मौलिक सांस्कृतिक हराउँदै गएको अवस्थामा पोखरा महानगरपालिका 32 स्थित राधाकृष्ण सांस्कृतिक समूहले पौराणिक सांस्कृतिक आधारित बालनलाई निरन्तरता दिँदै आएको छ। नयाँ वाद्यवादनका साथै डिस्को डान्समा नयाँ पुस्ता झुमिन थालेको अवस्थामा हजुरबुबादेखि नाति पुस्तासम्मका सबै व्यक्तिहरूको सक्रियतामा बालनलाई निरन्तरता दिन खोजिएको हो। श्रीकृष्ण जन्माष्टमी र राम नवमी जस्ता विशेष धार्मिक पर्वमा कृष्ण चरित्र, श्री राम चरित्र आदिमा आधारित कलाकारले देखाउने बालनहरू पछिल्ला पुस्तामा हराइसकेको र राधाकृष्ण सांस्कृतिक समूहका अध्यक्ष संजय ढकालले बताउनुभयो। आधुनिकताका नाममा प्राचीन कालदेखि सञ्चालन हुँदै आएका मौलिक संस्कृति संरक्षणको अभावमा समाजबाटै हराउने हो कि भन्ने चिन्ता बढेको उहाँको भनाइ छ। नयाँ पुस्तामा जाग्दै गएको आधुनिक संस्कृतिप्रतिको मोहका साथै प्राचीन संस्कृतिप्रतिको व्यवस्थाले यी संस्कृतिहरू सङ्कटमा पर्दै गएको अवस्थामा बालनलाई निरन्तरता दिँदै आएको अध्यक्ष ढकालले उल्लेख गर्नुभयो। गोर्खाको भीमसेन थापा गाउँपालिकाले नागरिकका व्यक्तिगत घटना घरैबाट दर्ता गर्न सक्ने गरी व्यवस्था मिलाएको छ। गाउँपालिकाका अध्यक्ष लोकप्रसाद बन्जाराले गाउँपालिकाले चालु आर्थिक वर्ष 2080-81 गाउँपालिकाभित्रका सबै नागरिकले घरमै बसेर अनलाइन मार्फत व्यक्तिगत घटना दर्ता गर्न सक्ने व्यवस्था गरेको जानकारी दिनुभयो। घटना दर्ताका लागि अनलाइन फारम भर्न सकिनेछ। भौगोलिक हिसाबले जटिल रहेको भीमसेन थापा गाउँपालिकाभित्रका केही वडा कार्यालयसम्म पुग्न घण्टौँ हिँड्नुपर्ने अवस्था रहेकाले नागरिकलाई घर घरमा सेवा पुर्याउन घटना दर्ता अनलाइन माध्यमबाट गर्न सुरु गरिएको हो। बसाइसराई नभएका तर गाउँ छाडेर अन्यत्र बसोबास गर्दै आएका नागरिकका लागि यसले घटना दर्ता सहज हुने बताउनुभयो। पूर्वी नवलपुरको हुप्सेकोट गाउँपालिकामा खोलामा ड्युटीमा गएका नगर प्रहरीलाई तस्करहरूको समूहले ढुङ्गा प्रहार गरेर सख्त घाइते बनाएका छन्। हुप्सेकोटका प्रमुख प्रशासकीय अधिकृत टङ्कनाथ घिमिरेका अनुसार खोलामा अवैध ढुङ्गा गिटी चोरी भइरहेको सूचनाका आधारमा गिरुबारी खोलामा ड्युटीमा खटिएका नगर प्रहरी जवान एम माया मल्ललाई तस्करहरूले ढुङ्गाले हानेर घाइते बनाएका हुन्। मल्लको भरतपुर स्थित मेडिकल कलेजमा उपचार हुन नसकेपछि काठमाडौँ पठाइएको छ। पूर्वी नवलपरासीमा जापानिज इन्सेफ्लाइटिसबाट एक महिलाको मृत्यु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईका अनुसार कावासोतिकी रूपा चापागाईको उपचारका क्रममा नयाँ मेडिकल कलेजमा मृत्यु भएको हो। उक्त रोगबाटै प्रभावित देवचुली नगरपालिका सत्रकी रमा चौधरीको उपचार भइरहेको छ। गत वर्ष यही रोगबाट यो जिल्लामा 5 जनाको मृत्यु भएको हो। लामखुट्टेबाट यो रोग एक अर्कामा सर्छ। लक्षण देखिएर उपचार सुरु गरेपछि ढाड को पानी झिकेर काठमाडौँको प्रयोगशालामा पठाउनु पर्ने भएकाले यो रोगको पहिचान हुन समय लाग्ने गरेको छ। जापानिज इन्सेफ्लाइटिस पुष्टि भएपछि सरकारी स्वास्थ्य कार्यालय र घर वरपरका मान्छेको समेत परीक्षण गरिएको छ। पर्वतमा कुनै समय उज्यालोको भरपर्दो स्रोतका रूपमा रहेका आयोजना हाल व्यवहारिष्य बनेका छन्। जिल्लाका विभिन्न दुर्गम भेगका अध्यारा बस्तीमा उज्यालो पुर्याउने भन्दै करोडौँ रकम लगानी गरेर स्थापना गरिएका लघु जलविद्युत आयोजनाका सामग्री हाल व्यवहारिष्य अवस्थामा छन्। 2 दशक अघिदेखि युएनडिपी, विश्व ब्याङ्क र नेपाल सरकारको लगानीमा निर्माण भएका जिल्लाका 11 आयोजना अहिले पूर्ण रूपमा बन्द छन्। 6 वर्ष अघिसम्म 3 वटा योजना सञ्चालनमा रहेको भए पनि अहिले केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएसँगै बन्द भएका छन्। पछिल्ला केही वर्ष यता सामुदायिक विद्युतीकरण मार्फत पर्वतका सबै स्थानीय तहका सबै वडामा केन्द्रीय प्रसारण लाइनको पहुँच विस्तार भएको हो। पर्वतको मोदी गाउँपालिका 1 भुकताङलेमा रहेको 27 किलोवाट क्षमताको ठाडो खोला लघु जलविद्युत आयोजना 4 वर्ष अघि आएको पहिरोले पुरिएपछि बन्द छ। जिल्लाका 11 लघु जलविद्युत आयोजनाबाट 156.5
5 किलोवाट विद्युत उत्पादन भएको थियो। त्यसबाट तत्कालीन 1403 घरधुरीका 9000 वासिन्दा लाभान्वित भएका थिए। अहिले यी आयोजना व्यवहारिष्य छन्। 11 आयोजनाका लागि 2,25,00,000 खर्चिए तापनि केन्द्रीय प्रसारणको विस्तार, स्थानीय तह र उपभोक्ताको व्यवस्था तथा मर्मतको आवश्यकता छ। नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 300 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,12,400 रुपैयाँ र तेजावी सुन प्रति तोला 1,11,800 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसै गरी बुधबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1,430 रुपैयाँमा कारोबार भइरहेको छ। प्रदेश खेलकुद परिषद गण्डकीले खेल संघहरूलाई अनिवार्य दर्ता गर्न परिपत्र गरेको छ। परिषदले 11 जिल्लामा खेल संघहरूलाई सम्बन्धित जिल्ला खेलकुद विकास समितिको कार्यालयमा दर्ता एवं नवीकरण गर्न 35 दिने सूचना सहित पत्राचार गरेको छ। प्रदेश खेलकुद परिषद गण्डकीले यही भदौ 11 गते संघहरूको नाममा जिल्ला खेलकुद विकास समितिलाई पत्राचार गरिसकेको छ। पत्राचार गरे पनि विधाकै कारण केही दिन ढिलाइ भएको प्रदेशले जनाएको भदौ 11 गते सूचित पत्र अनुसार 35 दिनभित्रमा सम्बन्धित संघलाई खेलकुद विकास समितिमा दर्ता हुन आग्रह गरिएको प्रदेश खेलकुद गण्डकीका सदस्य सचिव श्रीधर शर्माले जानकारी दिनुभएको छ। संघ सम्बन्धित जिल्ला खेलकुद विकास समितिको कार्यालयमा दर्ता वा नवीकरण नभए खारेज हुने बताइएको छ। उहाँका अनुसार जिल्ला खेलकुद विकास समितिमा दर्ता नभएका संघलाई कुनै पनि प्रतियोगितात्मक गतिविधिमा सहभागिता नगराइने र बजेट समेत उपलब्ध नगराइने छैन। जिल्ला खेलकुद विकास समितिका कास्कीका कार्यालय प्रमुख सुन बहादुर लामाका अनुसार कास्कीमा 50 बढी संघ भए पनि केही संघ मात्रै दर्ता भएका छन्। जिल्ला खेलकुद विकास समिति कास्कीले भइरहेका संघहरूलाई आफ्नो वार्षिक आर्थिक प्रतिवेदन लगायतका सबै कागज पत्र पेश गर्नुपर्ने निर्देशन समेत दिएको छ। अब मौसम समाचार। बुधबार देशभर आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र बागमती प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संस्कृति जोगाउन सत्सङ्कल्प आवश्यक हुने गण्डकी प्रदेश प्रमुख गुरुङको भनाई। धार्मिक सहिष्णुता र सद्भाव कायम गर्न श्रीकृष्ण जन्माष्टमी पर्वले सहयोग पुर्याउने विश्वास। गण्डकी प्रदेशका संक्रामक तथा सरुवा रोग अस्पतालमा सर्पदंशको उपचार समेत उपलब्ध। अस्पतालमा जनशक्ति र आवश्यक पूर्वाधारको व्यवस्था गरिने। संघीय निजामती ऐनको मस्यौदाप्रति पोखरा महानगरपालिकाका कर्मचारीको आपत्ति। ऐनमा 9 बुदा समावेश गर्न माग। तेइस वर्षपछि पोखरामा ऐतिहासिक बाघ जात्रा सोमबारदेखि सुरु। पोखरा रङ्गशालामा बुधबार जात्राको समापन। र प्रदेश खेलकुद परिषद गण्डकीद्वारा सङ्घ दर्ता गर्न परिपत्र। 35 दिनभित्र नवीकरण गर्न सूचना।
दर्शक वृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।